अहिलेसम्मको उत्पादनले हामी सन्तुष्टि छौँ, पाएसम्म गर्ने भन्ने हाम्रो त्यो जग्गाको निगरानीमा छौँ, हामी खोजीमा छौँ। लगभग हाम्रो 20-21 हजार बोट होला सिँचाइको लागि चाहिँ त्यहीँको पानी नै प्रयोग गरिरहनु भएको छ होला पक्कै? हजुर, हामीले त्यहीँको नै सिँचाइ भयो हाम्रो। एकपल्ट वैदेशिक रोजगार पनि गएर आएको म साउदी 2 वर्ष बसेँ। अर्का ठाउँमा त्यति गर्नुभन्दा बरु आफ्नै ठाउँमा गएर केही गर्छु भनेर म त्यो खालको सपना देखेँ, बोकेरै फर्केर आएको हो। तर यहाँ आएपछि विविध कारणवश भन्ने बित्तिकै त्यस्तो फ्याक्ट्री गर्न सकिएन, तर अहिले जे गरिया छ यसमा हामी सन्तुष्ट छौँ। 15-16 लाखको केरा बेचिसक्नुभयो हजुर यो पटक मात्रै? हजुर। दर्शक वृन्द नमस्ते, म हुँ कृष्ण बुढाथोकी। यति बेला हामी सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको वडा नम्बर 1 को बङ्का भन्ने ठाउँमा आइपुगेका छौँ। यो स्थानमा विगत 2 वर्षदेखि सञ्चालनमा रहेको भित्री मधेस बहुदेशीय कृषि फार्ममा अहिले हामी छौँ। यो फार्ममा विशेष गरेर केरा खेती हुँदै आइरहेको छ। करिब 15 बिगाह क्षेत्रफलमा फैलिएको यो बगानमा विशेष गरेर मालभोग जातको केरा लगाइएको छ। यस फार्ममा 3 जना सञ्चालकको लगानी रहेको छ, त्यसमध्येका 2 जना आजको कार्यक्रमको हाम्रो अतिथि हुनुहुन्छ। उहाँहरू नाताले काका भतिज हुनुहुन्छ। हामीसँग यति बेला जयप्रसाद पहाडी र युवराज पहाडी हुनुहुन्छ। म उहाँहरूसँग यो खेतीसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेको छु। ढिला नगरी दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँहरू दुवैलाई रेकर्ड खबरमा स्वागत छ, नमस्ते। नमस्कार, हाम्रो कृषि फार्म केरा खेतीबाट हजुरलाई पनि स्वागत छ। यो फार्मको परिचय दिनुहोला। फर्मको परिचय भित्री मधेस बहुद्देश्य कृषि फर्म, दुनपा 1, सिन्धुली। यो केरा खेतीलाई व्यावसायिक रूपमा गर्ने निर्णय तपाईँहरूले कसरी गर्नुभयो, अनि यो फार्ममा चाहिँ कतिजना सञ्चालक हुनुहुन्छ, यसको पृष्ठभूमि अलिकति बताइदिनु होला। यसमा चाहिँ अब 3 जना हामी साझेदारी साथीहरू छौँ। त्यसमा अब वैदेशिक रोजगार गर्न आवश्यक होइन, कोही गएर पनि आउनुभयो होइन, अब आइसके पश्चात अब के गर्ने त गाउँमा बसेर भन्ने कुरा हुँदाखेरि साथीहरूसँग एउटा साथीले पहिला नै आजभन्दा 2-3 वर्ष अगाडि नै थोरै जमिनमा केरा लगाएर उसको अलिकति केही न केही अनुभव बटिलेको हुनाले। कुन साथीले? युवराज पहाडी। ए, तपाईँको भतिज? भतिजले। अनि उसकै मातहतबाट पनि लौँ त गरौँ भन्ने सरसल्लाह भएर, अनि हाम्रो साझेदारी अलि लगानी लगाएर जग्गा लिजमा लिएर थालौँ त भन्दाखेरि अहिले 2 वर्ष भयो, राम्रै भएको छ। तपाईँहरू 2 जना काका भतिज हुनुहुन्छ? हजुर, काका भतिज। अर्को 1 जना चाहिँ को हुनुहुन्छ? भान्जो राजकुमार घिमिरे भन्ने। भनेपछि 3 जनाको संयुक्त लगानी छ? हजुर। बराबर हो लगानी? बराबरी छ। जम्मा कति बिघा क्षेत्रफलमा यो खेती गर्नुभएको छ? अब हेक्टरको हिसाबले भन्नुपर्दा 10-11 हेक्टर जति पर्छ, बिघाले भन्नुपर्दाखेरि 16-17 बिघा जति पर्छ जान्छ। भनेपछि सुरुमा चाहिँ भतिज तपाईँ हुनुहुन्छ? हजुर हजुर। तपाईँले यो केरा खेतीको सुरुवात गर्नुभएको थियो, त्यही देखेर अरू 2 जना घाँसिनुभयो? त्यसो पनि नभनौँ, यस्तो हो, मैले सुरुमा आजभन्दा करिब 4-5 वर्ष अगाडि म आफूले 3 कठा जति जग्गामा लगाएर यसको कस्तो हुँदो रहेछ भन्न मैले त्यसको अनुभवको लागि पनि मैले 3 बिघा जतिमा यही जात केरा, यही मालभोग जातको केरा लगाएर लगाएको थिएँ। त्यसबाट राम्रो प्रफिट भएको देखेर मलाई चाहिँ गरौँ गरौँ लागिरहेको थियो, तर भने जस्तो साथीहरू मिलिरहेको थिएन कि। अनि मैले अङ्कललाई अनि अर्को 1 जना साथी मेरो भाइ राजकुमार घिमिरेलाई यसरी गरौँ न, यसमा राम्रो छ किनभने रिस्क कम छ, बजारको कुनै कमी छैन, यसमा गरौँ भने हामीलाई राम्रो हुन्छ भनेपछि भाइहरूले पनि अङ्कलले पनि ठिक छ गरौँ न त भन्ने खालको कुरा गर्नुपऱ्यो। त्यही मैले लगाएको 3 कठालाई टेकेर होइन त्यसले राम्रो हुने रहेछ भन्ने कुरालाई जानेर चाहिँ अनि हामीले यो थप व्यवसाय ठुलो बनाएर अहिले हामी 3 जना भएर चाहिँ काम गरिरहेको अवस्था हो। 15 बिघा भनेको त अब यहाँको लागि त धेरै ठुलै हो होइन, अरूले गर्नुभएको छैन? छैन छैन कि छ? छैन छैन सिन्धुली जिल्लामा छैन, जिल्लाभरिमै तपाईँहरूकै हो सबभन्दा ठुलो केरा बगान? एकदम। भनेपछि जोरदारका साथमा अगाडि बढिरहनु भएको छ केरा खेतीमा? हजुर, हामीलाई त अझ चाहना छ योभन्दा बढी गर्न, तर जग्गा यहाँ भने जस्तो ठ्याक्कै हाम्रो केरा खेतीलाई सुहाउँदिलो खालको जग्गा, अलिक प्लट मिलाएर जग्गा, अलिक साँगुरो ठाउँ भएको कारणले गर्दा, यो त खोज एरिया हो नि त सिन्धुलीको, त्यो भएकाले फराकिलो खालको जग्गा नभेटिएर अझ हामीलाई अलिकति गाह्रो भएको छ, नत्र यो फर्मलाई हामी अझ ठुलो बनाउने चाहिँ हाम्रो चाहना चाहिँ छ।
सिन्धुली जिल्लामा यतिको केरा खेती गर्ने किसानहरू अरू हुनुहुन्छ होला त? अरू हुनुहुन्न, हामीलाई थाहा छैन। यो जिल्लाकै सबैभन्दा ठुलो केरा खेती हो भन्दा हुन्छ? हुन्छ, फरक पर्दैन। तपाईँहरूले अध्ययन अनुसन्धान काहीँ बुझ्नु भएको छ त्यस्तो? यस्तो हामीले जस्तै हामीसँग ज्ञान केन्द्रसँग पनि हामी जोडिएका छौँ, सिन्धुली ज्ञान केन्द्रसँग। अब हाम्रो दुधली नगरपालिकासँग त जोडिने भइ नै हाल्यौँ, र त्यहाँबाट बुझ्दाखेरि पनि छैन नै यो 100% नै हो। भनेपछि सिन्धुली जिल्लाको सबैभन्दा ठुलो केरा फार्म यही नै हो? हजुर हजुर। कति बोट लगाउनु भएको छ? हाम्रो यहाँ तपाईँको लगभग हाम्रो 20-21 हजार बोट होला। 20-21 हजार बोट छ? हजुर हजुर। मालबुक भन्नुभयो? मालबुक बुक मालबुक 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 हजुर हजुर। कस्तो खालको केरा हो त यो चाहिँ? यो चाहिँ तपाईँको यस्तो छ, यो चाहिँ तपाईँको विभिन्न किसिमका समस्या हुँदा, जस्तै सामान्य बिमार हुँदा पनि खाना मिल्ने खालको, अनि बजारको लागि तपाईँको अलिक खपत हुने, लामो समयसम्म बजारमा रहिरहने, अनि पाक्दा पहेँलो भएर पाक्ने र ग्राहकलाई आफूतिर आकर्षण गर्ने गुण भएको केरा भन्ने बुझ्छौँ हामी यसलाई। त्यो लोकल केरा त होइन? यो लोकलकैसँगै मिल्दोजुल्दो हुन्छ, तर अब लोकलै चाहिँ होइन होला सायद, यो हाइब्रिड जातको होला। यसको कोसा चाहिँ कत्रो हुन्छ? यसको कोसा तपाईँको लोकल केराभन्दा अलिकति ठुलो, वयस्क भइसकेपछि अलिकति ठुलो हुन्छ, अनि एकदम लाइटवाला केरा हुन्छ यो, एकदम लाइट दिन्छ यसले। तपाईँको जस्तै त्यो केरा पाकेको देख्दाखेरि ग्राहकले होइन नकिनौ भन्दा पनि एक काइया एक दर्जन भने पनि किनौ न त भन्ने खालको हुने खालको केरा हुन्छ यो। बाहिरको बोक्रा चाहिँ हजुर त्यति राम्रो हुन्छ, र मिठो पनि त्यति नै हुन्छ, गुलियोपना त्यस्तै हुन्छ, गल्दैन यो केरा त्यस्तो छिटो, त्यस्तो राम्रो हुन्छ यो। ठ्याक्कै कति वर्ष भयो त यो खेती गर्नुभएको? यो खेती गरेको 2 वर्ष। 2 वर्ष पुरा भयो? समथिङ 2 वर्ष भनौँ न। उत्पादन सुरु भइसकेको हो? हजुर, पहिलो लटको भइसक्यो। भइसक्यो। कति उत्पादन भयो यो पटक? यो पटक समथिङ 15-16 लाख जतिको उत्पादन गरियो। 15-16 लाखको केरा बेचिसक्नुभयो? हजुर, यो पटक मात्रै। हजुर, यो पटक। अनि यो रोप्ने बेलामा यसको जुन भनौँ न बिरुवा हुन्छ नि, हजुर, कहाँबाट ल्याउनु भयो तपाईँहरूले? यो हामीले निजगढ सिङ्गलबाट त्यहाँ बनाउँदा रहेछन् केराका बिरुवाहरू। हजुर। कति रुपियाँ तिर्नुभयो एउटा बिरुवाको? एउटा बिरुवाको यहाँ आइपुग्दाखेरि समथिङ हाम्रो पर्ने गएको छ 30-32 रुपियाँ। एउटा बिरुवाको 32 रुपियाँ? हजुर। यो केराहरू त अब धेरै किसिमका हुन्छन् होइन? हजुर। जस्तो अहिले पछिल्लो समय धेरै किसानहरूले यो G9 जातको केरा लगाउनुहुन्छ। हजुर। तपाईँहरूले यो केरा रोज्नु भएको छ किन? अरू केरा भन्दा यो चाहिँ राम्रो हो त साँच्चीकै, अथवा के भएर चाहिँ यो जात रोज्नुभयो? होइन, G9 अब यो जमिनमा हुन्छ हुँदैन त्यति अब हामीलाई ख्याल भएन, अब यो चाहिँ यिनै लागिराखेको हुनाले यो माटोमा यो सेटल भइराखेको, र हेर्दाखेरिमा पनि यो खाइएको, आजभन्दा अगाडि पनि हामीले खाएको, खाँदाखेरि मिठो स्वादिलो र ग्राहकलाई पनि आकर्षित पार्ने चमत्कार दिने यसको गुण यो, अनि यसलाई बजारमा पनि कुनै कुराको कमी नहुने माग हामीलाई त्यत्तिकै मात्र आइरहेको, हामीले पुर्याउनै सकेनौँ, जो व्यापारीलाई हामीले केरा पुर्याउनै सकेनौँ, हाम्रो केरा राम्रो अरूको भन्दा 5-50 पैसा बढी नै लगाएर लिएर जानुभएको छ। हामीले यो केरा दिएको काठमाडौँ हो, अब टिप पुग्दाखेरि काठमाडौँ, टिप नपुग्दाखेरि थोरै तिनै यहाँ हामीले लोकल बजारमा दिने गरेका छौँ। भनेपछि यो चाहिँ यो माटो सुहाउँदो, यहाँको वातावरण सुहाउँदो भएको कारणले गर्दा? हजुर, लगाउनुभयो? लगाइयो पहिला नै, यो चाहिँ यहाँ उत्पादन भइसक्यो, पहिला नै उत्पादन भएको थियो। अरू लाउँदा के होला के होला के होला होला कि नहोला होइन, अब भएन भने त हाम्रो लगानी डुब्न जान्छ। अब यो चाहिँ किनभने यो माटोसँग सेटल भइरहेको हुनाले पक्का पनि यसले चाहिँ हामीलाई मार पार्दैन भन्ने आफूलाई अनुभव भएको हुनाले यही नै लगाइयो, र अहिलेसम्म हामीलाई राम्रो पनि छ। भतिजले यो लगाएर सफलता पाइसक्नु भएको थियो? अँ, उसले योभन्दा अगाडि अलिकति जमिनमा लगाएको थियो, यही नै लगाउनु भएको, यही के रे यही हो। रोपेको कति महिनापछि चाहिँ केरा उत्पादन हुँदो रहेछ? यो यस्तो सर, यो चाहिँ राम्रो सप्रेर बिरुवा भयो भनेदेखि रोपेको 1 वर्ष दिनमै यसले उत्पादन दिइसक्छ यो केराले, यसको त्यस्तो छ। भनेपछि 1 वर्ष गाह्रो? हजुर, अँ, 1 वर्षसम्म चाहिँ अब चल्नु पऱ्यो, त्यसपछि 1 वर्ष भएपछि चाहिँ यसले उत्पादन दिन्छ। अनि यो केरा रोप्ने बेलामा गर्नुपर्ने पूर्व तयारीहरू, रोपिसकेपछिका गर्नुपर्ने चाहिँ अब अथवा ध्यान दिनुपर्ने कुराहरू
र भनौँ न एउटा सुरुदेखि फल नलागुन जेलसम्मको लागि चाहिँ के गर्नुपर्छ, तपाईँहरूले के गर्नुभयो? यसलाई चाहिँ यस्तो छ सर, यसलाई चाहिँ के छ भने तपाईँको पहिले सुरुमा जमिनलाई एउटा खाल्टो खन्नु पऱ्यो, एक बाई एकको खाल्टो भन्छ त्यसलाई, एउटा खाल्टो खनेर त्यो खाल्टोमा चाहिँ अनि तपाईँको सम्भव हुन्छ त प्राङ्गारिक मल हाल्नु पऱ्यो, भएन भने पनि त्यो जमिनको मात्रो लेभलको माटो हालेर चाहिँ त्यसलाई खुकुलो बनाएर अनि बिरुवा त्यसमा रोप्नु पऱ्यो, रोपेर अनि तपाईँको बिरुवा अलि माथि उम्रिसकेर लगभग हाम्रो कम्मरको साइजमा आएपछि सिँचाइ गर्नु पऱ्यो, त्यसपछि त्यसलाई काटछाँट गर्नु पऱ्यो बेला बेलामा, जस्तै एउटा रोपेको ठाउँमा अरू छाउरा आयो भने त्यसलाई काटेर फालिदिनुपर्छ, जस्तै हामीले यहाँ त्यसै गरी काटेर फालेका छौँ, अहिले भर्खर अलि पलाउन थालेको अवस्था छ, त्यसरी छाउराहरू काटेर एउटा राखेर अर्को फाल्नुपर्छ, अलिक पातलो भएको ठाउँ छ त्यस्तो राम्रो बिरुवा छ भने दुईवटासम्म राख्न सकिन्छ, नत्र तिनवटा चाहिँ राख्न मिल्दैन, पाइँदै पाइँदैन, दुईवटाभन्दा बढी राख्नै हुँदैन, भने मतलब बोट वरिपरि अरू पनि साना साना बिरुवाहरू उम्रिन्छन् आफै, यसका छोराहरू उम्रिन्छन् आफै अटोमेटिक, तिनलाई चाहिँ काटेर हटाइरहनुपर्छ र त्यसरी गर्नुपऱ्यो, अनि यसका मरेका पातीहरू काट्नु पऱ्यो, त्यो नहटाउँदा के हुन्छ? त्यो हटाइएन भने यस्तो तपाईँको अब यो एउटा बिरुवाले खान पाउने कुरा त त्यो धेरैवटा बिरुवाले खायो नि त, त्यो बिरुवा नै हो, बिरुवा अन्त लगेर रोप्यो भने हामीले पनि त्यस्तै बिरुवा ल्याएको हो, यो यो जातको केराको अहिलेसम्म हामीले चाहिँ अब होला प्रविधिक रूपमा विकास भएको पनि होला, नत्र हाम्रो बुझाइमा यसको त अर्को टिसु कल्चर गरेर निकालेको बिरुवा सायद पाइँदैन होला, त्यो ठ्याक्कै मलाई अनुभव छैन, र हामीले चाहिँ म आफूले पहिले लगाउँदा पनि यसै गरी यही बिरुवा लगाएर लगाएको हो, र अहिले यहाँ हामीले पनि यही बिरुवा लगाएको, मतलब त्यो गानै उखालेर ल्याएर रोप्या हो, भनेपछि जुन हुर्किसकेका केराका बोटहरू छन् त्यसको वरिपरि तल जमिनमै साना साना बिरुवाहरू उम्रन्छन्, त्यसैलाई नै हामीले बिरुवाको रूपमा अन्त लगेर पनि प्रयोग गर्न सक्छौँ, एकदम एकदम, जस्तै हामीसँग कोही त्यस्तो रोप्ने खालका कोही किसानहरू हुँदा हामीसँग त्यो खालका बिरुवा अब छ, योभन्दा अगाडि चाहिँ हामीले किनेर ल्यायौँ, अब हामी अरूलाई बिरुवा दिन सक्ने अवस्थामा छौँ, अब दिँदा कतिमा दिनु आवश्यकता पर्दा हामी तपाईँको बिरुवा दिँदा यहाँ अहिले 15-20 रुपियाँ दिन सक्छौँ, काटेर फालिरहनु भएको छ तर हजुर, हामी चाहिँ काटेर फालिरहेछौँ, जसको चाहिँ माथि काटेर फालिन्छ जमिनभन्दा मुनि, तर बिरुवाको लागि चाहिँ जमिनभन्दा मुनिबाटै निकाल्नु पऱ्यो कि, अन्त निकाल्ने बेलामा कस्ट बढी लाग्छ बिरुवा निकाल्नलाई, केराको गानु खन्न त सजिलो छैन, त्यस कारणले निकाल्न कस्ट बढी लाग्छ र 15-20 यसको ऊ पर्न आउँछ, मूल्य पर्न आउँछ हामीले दिँदा। अनि यो बिरुवा रोप्ने क्रममा यसको भनौँ न एउटा चाहिँ एउटा बिरुवादेखि अर्को बिरुवा दूरी कति राख्नुभयो, यो जग्गाको एउटा छनौट गर्दाखेरि चाहिँ कसरी गर्नुभयो, होइन यो रोप्ने बेलामा अझै के कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनुभयो? यस्तो छ यसको चाहिँ हामीले के गर्यौँ भन्दा तपाईँको रोप्ने बेलामा यो चाहिँ केरालाई चाहिँ विशेष त के रहेछ भन्नुलाई पानी नजम्ने खालको माटो हुनु पऱ्यो, अलि हल्का खालको माटो अनि पानी नजम्ने, लाउँदा लाग्ने र पानी कटाउँदा कट्ने खालको जमिन हुनु पऱ्यो केराको लागि, सबभन्दा मुख्य त जमिनको छनौट गर्दा त्यसरी छनौट गर्नु पऱ्यो, र तपाईँको रोप्दा फेरि एक बोटबाट अर्को बोटको दुरी चाहिँ 2 मिटर हुनु पऱ्यो, एक बोटबाट अर्को बोटको दुरी पनि 2 मिटर हुनु पऱ्यो, एक ड्याङबाट अर्को ड्याङको दुरी पनि 2 मिटर हुनु पऱ्यो, भने मतलब लम्बाइ चौडाइ लम्बाइ चौडाइ हजुर त्यसरी 2-2 मिटरको फरक पारेर चाहिँ हामीले बिरुवा लगाउँछौँ र त्यसरी लगाउनुपर्छ बिरुवा लगाउँदा, 2 मिटर भयो भने पर्याप्त हजुर एकदम पर्याप्त हुन्छ, 2 मिटर भएपछि मिलेको जग्गा भयो भने एक कट्ठामा तपाईँको 60-70 बोटसम्म जान्छ एक कट्ठामा जो त्यो चाहिँ कस्तो हुन्छ भने अब अर्काको जग्गा छेउमा छ कि छैन भन्ने कुराले प्रभाव पार्छ, जस्तै अर्काको जग्गा रहेछ भने छेउमा रोप्न पाइएन बिरुवा, अर्कालाई सेफ हुन्छ नि त अरू बालीलाई, त्यसले गर्दा त्यस्तो मिलेको ठाउँमा 60 नभए पुरै छेउसम्म रोप्न मिल्ने ठाउँमा 70-80 पनि एक कट्ठाको बिरुवा जान्छ जग्गा। जस्तो तपाईँहरूले 2-2 मिटरको फरकमा बिरुवा लगाउँदाखेरि जस्तो तल नछोए तापनि माथि गइसकेपछि त पातहरू त एकअर्कामा टच हुन्छन्, हजुर हजुर, त्यसले उत्पादनमा कतिको ह्रास ल्याउँछ अथवा समस्याहरू केही ल्याउँछ ल्याउँदैन? यस्तो छ, त्यो तपाईँको जस्तै एकअर्कामा पात छुनु पर्ने पनि रहेछ, हामीले गर्दै जाँदा अनुभव गरिने कुरा हो, जस्तै कहीँ कहीँ केराहरू कुनै कारणले त्यतिखेर रोप्दा नउम्रेर मरेर खाल्टो भएको ठाउँमा हेरेका छौँ हामीले, त्यहाँ विभिन्न किसिमका झारहरू आएको छ कि, अनि जहाँ तपाईँको केराका बिरुवाहरूका पात एकअर्कालाई छोएर राम्रो बिरुवा भएको त्यसको जमिनमा पनि अन्य झारहरू कम आएको छ, त्यस कारणले एकअर्काले पात चाहिँ छोस् तर धेरै बाक्लो हावै नछिर्ने चाहिँ नहोस् त्यस्तो हुनुपर्छ, उत्पादनमा ह्रास हुँदैन हुँदैन त्यो एकअर्को पात छोएको भरले उत्पादनमा ह्रास हुँदैन। यो एउटा केराको बोटमा चाहिँ हजुर अब कति घरी भनेर सोद्धा अलि नसुहाउला होइन, हजुर कति दर्जन अथवा कति कोसा हजुर चाहिँ हुन्छ होला? यसमा हाम्रो दर्जन भनेको 7-8 दर्जन हुन्छ, कोसामा भन्नुपर्दा 100 एक बोटमा हजुर एक बोटमा
सय सवा सय र कुनै कुनैमा 80-90 एक बोटमा एकै घरी हुन्छ है हजुर एकै घरी हुन्छ त्यो घरीभित्र दर्जन हजुर दर्जन अथवा हामीले कोसा भनेर भन्ने भयो हजुर अब दर्जनमा भनेको 12 कोसा हुन्छ अब 12 कोसा चाहिँ 7 दर्जन भनेदेखि 12 त 84 84 कोसा भयो हैन 8 भयो भने 12 8 96 भयो हैन त्यसै गरी हो कुनैमा अब 8 दर्जन कुनैमा 9 दर्जन कुनैमा 7 दर्जन अब अलि त्यसमा चाहिँ पौष्टिक आहार अलि पुगेको अलि फस्टाएको मा चाहिँ अलि बढी हुने भयो न अलि कममा भनेको पनि 80-90 कोसा अब यो तपाईहरुको केरा फार्म नजिकै कमला नदी बगिराखेको छ हैन हजुर सिचाइको लागि चाहिँ त्यहीको पानी नै प्रयोग गरिरहनु भएको छ होला पक्कै हजुर हामीले त्यहीको नै सिचाइ भयो हाम्रो हिउँद बर्खा जतिखेर पनि अटोमेटिक पानीमा हामीलाई दुःख छैन कसरी ल्याउनु भएको छ पानी यहाँ बारिसमा पानी अब हाम्रो मुहान यही पैनी हुन्छ कुलो भन्छ हैन उहाँ गयो मुहानमा चाहिँ अब अलिअलि सेउला सेउला लगाएर थुनो अनि ल्याए लगाए जम्मा तपाईहरुको यो केरा खेती गरिएको जग्गाको प्लटहरु चाहिँ हजुर कति ठाउँमा छ यहाँ अब 15 बिगा भनेको त ठूलो क्षेत्र हुन्छ एकै ठाउँमा त छैन हैन कहाँ कहाँ छ भन्दिनुस् न हाम्रो एक ठाउँमा घाडगाउँ भन्ने ठाउँमा छ डका घाडगाउँ एक ठाउँ हाम्रो एक नम्बर ओडा यही ओडा कार्यालय नेरी छ एउटा यही तोत्रा भन्छ त्यहाँ छ एउटा यही नै भयो समथिङ 5 ठाउँमा गरेर 15 बिघा हजुर क्षेत्रफल पुग्छ पुग्छ भाडामा लिनु भएको सबै जग्गा सबै भाडामा आफ्नो एउटा पनि जग्गा परेको छैन यहाँ आफ्नो पनि परेछ कुनै तपाईहरुको आफ्नो निजी जग्गा पनि परे पनि त्यो हामी तिनी भाइबाट सगलमा त उठाउनु परियो भाडामै गयो भाडामै गयो कति तिर्नुहुन्छ वार्षिक भाडा वार्षिक समथिङ हामीले सबैलाई त्यो भन्दाखेरि 8-9 लाख रुपियाँ भएछ एक कठाको कति तिर्नुहुन्छ 10 लाख जति कति हजुर एक कठाको वार्षिक यहाँ तहको छ हाम्रो चाहिँ 3500 3500 4500 गरेर चाहिँ तहले हामीले लिएका छौँ जमिन हेरेर होइन गर्दाखेरि त्यही हो हाम्रो 8-10 लाख रुपियाँ पैसा हामीले वार्षिक भाडा तिर्नुपर्छ त्यति भाडामै जान्छ जान्छ तपाईँहरू अझै पनि जग्गाको खोजीमा हुनुहुन्छ तर पाउनु भएको छैन पाएको छैन हामीले पाएदेखि हामीलाई धितपुग्ने गरेर हामीले चाहिँ 20-30 बिघा कति पाएदेखि हामीलाई मिल्ने जग्गा सेटल केरा र जमिनमा चाहिँ सेटल हुने खालको जमिन पाएदेखि हाम्रो चाहिँ लक्ष्य छ हामी तिनै भाइको 50 बिघासम्म लगाउनु पर्ने भन्ने कुरा हो जग्गा भाडामा पाइँदैन यहाँ पाइएको छैन हामीले कुरा राखेको छौँ तर यहाँ अब त्यही त हो नि 10 कट्ठे 5 कट्ठे 1 बिघे छन् अब दिन मान्दैनन् अर्का जग्गा जबरजस्ती गर्ने कुरो आएन त्यस पाइयो भने पाइयो भने हामी गर्ने हामी यसमा सन्तुष्टि छौँ अहिलेसम्मको उत्पादनले हामी सन्तुष्टि छौँ पाएसम्म गर्ने भन्ने हाम्रो चाहिँ जग्गाको निगरानीमा छौँ हामी खोजीमा छौँ र कहीँ कतै अब यो सेटल हुने खाले ठाउँ त्यस्तै छ एकै ठाउँ एउटै प्लट छ 40-50 बिघाको भने हामी अन्य ठाउँमा पनि गएर गर्न सक्छौँ अब यो युट्युबबाट कसैले हेरिदिएर होइन सम्पर्क गर्नुभयो भने पनि हामी त्यस ठाउँमा गएर हामी लगाउने गर्ने भन्ने हाम्रो चाहिँ सरसल्लाह छ मलको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले गाई भैँसी पनि पाल्नु भएको छ कि अथवा मल दिनै पर्दैन कि यस्तो छ यो केरालाई चाहिँ तपाईँको के हुँदो रहेछ भने सुरुमा माटोको तयार गर्दाखेरि जति हालियो पौष्टिक मल हालियो होइन प्राङ्गारिक मल हालियो त्यसपछि चाहिँ यसलाई प्राङ्गारिक मल हाल्नलाई अलि त्यति आवश्यकता पर्दो रहेनछ र अहिले हामीले यसलाई चाहिँ रासायनिक मलहरू चाहिँ लगाउँछौँ र रोग किराहरू लाग्यो भने विषादीहरू केही मात्रामा लगाउँछौँ नत्र त्यस्तो खासै केही पर्दैन भनेपछि अर्ग्यानिक केरा उत्पादन भएको छैन सम्भव पनि छैन त्यस्तो त अब ठ्याक्कै अर्ग्यानिकै हो भनेर बोलेका पनि हुन्छन् होला कति मान्छेहरूले तर त्यो सम्भव छैन त्यो कुनै पनि हालतमा सम्भव छैन केही मात्रामा भने पनि अलिअलि विषाद चलाउने पर्छ रासायनिक कम हालेर उत्पादन गर्ने भन्ने मात्रै कुरा रह्यो हजुर त्यति मात्रै हो ठ्याक्कै जिरो गर्छु भनेले सम्भव छैन ती मान्छेहरूका गफ मात्रै हुन् रासायनिकलाई कम गरेर प्राङ्गारिकलाई बढाउने कुरा स्वाभाविक हो त्यो गर्न सकिन्छ तर गर्दै गर्दिनँ भन्ने कुरा चाहिँ तपाईँको त्यो भोलम कि छोरेमा लाउनु पर्यो सम्भव हुन्छ भोलम बढाउने बित्तिकै त्यो सम्भव छैन कस्तो किसिमको रासायनिक औषधीहरू चाहिँ प्रयोग गर्नुहुन्छ बढी जसो
अब हामीले चाहिँ सामान्य तपाईको त्यो किराहरु लाग्छ कहिलेकाहीँ कोसाहरुमा त्यस्तो किरा लागेको रूपमा त्यो सामान्य खालको दबाईहरु हामी युज गर्छौं त्यो चाहिँ किरा नलागोस् भन्नको लागि घरिमा नत्र अहिलेसम्म हाम्रो केरामा त्यस्तो रोग पनि देखा परेको छैन र हामीले दबाई पनि गर्नु परेको छैन घरिमा चाहिँ देखिन्छ रोग घरिमा चाहिँ कहिलेकाहीँ टीका बस्ने समस्याहरु हुन्छ र सामान्य दबाईहरु गर्नुपर्छ अनि पात अलिकति तल भनौं न बोटहरुमै समग्रमा कस्तो समस्याहरु आको छ कि छैन अहिलेसम्म छैन जस्तै अहिले यहाँ एक दुईवटा पातहरु सुकेको देखिया छ यो चाहिँ तपाईको ठन्नीको कारणले हो जब चिसो पर्छ केराका पातहरु अटोमेटिक रूपमा केही सुक्छन् त्यो स्वाभाविक हो त्यसमा केही आत्तिनु डराउनु पर्ने कन्डिसन हुँदैन नत्र भने हाम्रो केरामा अहिलेसम्म त्यस्तो अब एउटा दुईटा कतै काही कतै हुनु त स्वाभाविक हो नत्र त्यस्तो रोग अहिलेसम्म देखा परेको छैन भनेपछि अलिकति सजिलो खेती पनि हो यो अलि सजिलो रिस्क कम सबभन्दा मेन कुरो अनि अर्को राम्रो पक्ष यसको के भने सर बजारको यसको कमी छैन जस्तै अन्य कुराहरू जस्तै अहिले व्यावसायिक रूपमा पशुपालन गर्ने साथीहरूको लागि दुधको अहिले धेरै गाह्रो छ अवस्था होइन तर हामीलाई त्यस्तो आएन हामीलाई चाहिँ जहिले पनि केराको मागै मात्रै आयो हामीले पुर्याउन सकेनौँ त्यस्तो माग त्यति राम्रो माग थियो हामीसँग केराको चाहिँ जस्तै हामी तपाईँको काठमाडौँसँग सम्पर्क भयो काठमाडौँको व्यापारीले हामीलाई जति पनि केरा छ तपाईँहरूको हामीले दिन्छौँ भन्नुभएको थियो तर उहाँहरूले माग्दा माग्दै हाम्रो सकियो भन्नुपर्ने दिन आयो उहाँहरूले नपठाइदिए भन्नु परेन उत्पादन भयो भने टेन्सन छैन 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 केरामा उत्पादन भयो भने अन्य साथीहरू कसैले लाउन खोज्नुभयो गर्न खोज्नुभयो भने ओहो यो केही बिक्छ बिक्दैन होला केरा कसले खान्छ होला र भन्नु पर्दैन यो चाहिँ जस्ताले पनि खाने फलफुलमा पर्दो रहेछ पहुँच पुग्ने नि त जस्ताको पनि सामान्य मान्छेदेखि लिएर ठुला खाले मान्छेसम्मले खान सकिने खालको पहुँच पुग्ने फलफुलभित्र पर्ने भएर पनि होला सायद यसको चाहिँ बजारको कमी हुँदैन तपाईँहरूले फार्मबाट दिने मूल्य चाहिँ कति एक भनौँ न एक दर्जनको हाम्रो चाहिँ यस्तो छ सर यो चाहिँ बजार मूल्यमा भर पर्ने हो हामीले सुरुमा स्टार्टिङमा तपाईँको सुरुमा एकदम सिजनमा केरा हामीले प्रति कोसा 7 रुपियाँसम्मले यहाँबाट हामीले केरा बेच्यौँ र अहिले चाहिँ हामी प्रति कोसा 5 रुपियाँको दरले बेचेका छौँ 5 रुपियाँ हजुर कोसाको हिसाबले दिने हो कोसाको हिसाबले हो हामी कोसा सर घरिको कोसा गन्छौँ कति कोसा हुन्छ ×5 ×7 त्यसरी दिने हो कस्तो भइसकेपछि चाहिँ टिप्नुहुन्छ बोटबाट यो यस्तो छ यसको यो केराको चाहिँ अब नर्मली केरा यस्तो अवस्थामा काट्नुपर्छ भन्ने कुरो त जम्मैलाई थाहा हुन्छ त्यही पनि यसको चाहिँ के हुन्छ भने यसको फेदामा एउटा त्यो भेट्नुहुन्छ नाइट्रो कि के भन्दो रहेछ यसलाई त्यो मरेपछि चाहिँ त्यो केरा बजार जाने खालको हुन्छ भन्छ प्राविधिकहरूले र त्यस्तै अवस्थामा हामी बेच्छौँ काठमाडौँसम्म जान्छ अहिले हजुर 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 अन्त कहाँ कहाँ जान्छ हामीले चाहिँ अहिले काठमाडौँ सिन्धुली भिमान यही तिनवटा बजारले हाम्रो केरा ठिक छ धेरै उत्पादन भएको बेला हामीले काठमाडौँ पठायौँ नत्र हाम्रो सिन्धुली भिमानमै खपत भएको छ अब अर्को वर्षबाट अथवा आउने सिजनबाट त अब यहाँ थुप्रो केरा उत्पादन हो अब आउने सिजनकोबाट हौ वास्तवमा अहिले तपाईँले ठिक कुरा जोड्नुभयो अहिले योभन्दा अगाडि त हाम्रो जग्गाको केही भागको मात्रै उत्पादन थियो र हामीलाई बजारको कमी थिएन अब भोलि चाहिँ वास्तवमा उत्पादन धेरै हुन्छ अब के होला कि भन्ने डर चाहिँ एक पाटोमा छ तर पनि ती जसलाई हामीले दिइरहेका छौँ जुन व्यापारीहरूसँग हाम्रो सम्पर्क छ उहाँहरूले चाहिँ ल तपाईँहरूको केराको जिम्मा हाम्रो भयो भन्नेकाले हामी के हदमा ढुक्क पनि छौँ अब 3 जना लाग्नु भएको छ होइन हजुर 3 जनाले लगानी पनि गर्नु भएको छ अलिअलि स्थानीय सरकारले केही सहयोग गरेको छ कि छैन भनेर पनि सोध्न मन लाग्यो प्रदेश सरकारमा पनि बजेट आएको हुन्छ हजुर पालिकाहरूमा पनि बजेट आएको हुन्छ कृषकहरूको लागि भनेर होइन हजुर के छ अनुभव कस्तो छ अहिलेसम्म त खासै हामीलाई त्यस्तो सहयोग भएको छैन कुरोलाई चाहिँ हामीले राखेको नगरबाट अलिअलि केही औषधि छिट्नको लागि समथिङ 1 लाख जतिको ट्याङ्कीहरू उपलब्ध भयो नगरले हामीलाई यो चाहिँ गरिदिनु भयो र गत गएको वर्ष पनि हामीलाई मलको धेरै नै दुःख थियो यसपालिबाट नगरले केही सहुलियत हाम्रो लागि भनेर केरा खेतीलाई भनेर अलिकति मल नै उपलब्ध गराइदिया छ त्यो पनि हामीलाई अहिले धेरै राहत मिल्यो नभए त गत गएको वर्ष हामीलाई धेरै दुःख थियो यसपालि हामीलाई सहुलियत भयो नगरले यो हामीलाई हेरिदियो राम्रै हो अब स्थानीय अब हाम्रो वडाबाट पोहोर कुरा राखियो खासै केही भएन यसपालिलाई चाहिँ यहाँ आउने हाम्रो बाटो छैन केरा खेतीमा यो बगानमा आउने बाटो छैन र बाटोको लागि यसपालि यसो मर्मत भनेर 1 लाख जति
ओडाले पनि सहयोग गर्दै छ। बिस्तार बिस्तार गर्ला गर्नु पनि पर्ने हो। अब स्थानीय भर्खर भर्खरै पनि हुँदैछ, भर्खर भर्खर पनि हुँदै छ हैन। त्यस्तै हो, अब गर्ला बिस्तार बिस्तार। अब एकैचोटि भन्ने बित्तिकै यता के हुन्छ र हुँदैन, हामीले पनि भर्खर सुरु गर्दैछौँ। ज्ञान केन्द्रले पनि हामीलाई अलिकति रात दिएको छ, समथिङ कति एक लाख होइन, एक लाख यी बिरुवाहरू रोप्नको लागि ज्ञान केन्द्रले पनि हामीलाई सहयोग गरेकै छ। कुनै सूचनाहरू केही निक्लिँदा पनि हामीलाई पहिलोचोटि जानकारी हामीलाई ज्ञान केन्द्रबाट आउँछ, यो पनि राम्रो नै हो। हामीले नभए हामीले के थाहा, हामीलाई थाहा हुँदैन। ज्ञान केन्द्रले हामीलाई सकेको भर प्रयास सहयोग गरेको छ। जे होस्, केही न केही सरसहयोगहरू सरकारी निकायहरूबाट पाइ नै रहनु भएको छ। बिस्तार बिस्तार भर्खर त हो, अब भर्खर न सुरु छ र उहाँहरूलाई पनि भर्खरै जानकारी छ। आउनुभयो ज्ञान केन्द्रबाट पनि आउनुभयो, कर्मचारीहरू आउनुभयो, हेर्नुभयो, उहाँहरू पनि पुरा सन्तुष्टि भएर जानुभयो। कृषक भनेको त यस्तो पो हुनुपर्छ, हामीलाई पनि एकदम चित्त बुझ्यो भनेर चाहिँ हेरिवरि अवलोकन गरेर नै जानुभएको छ सिन्धुली ज्ञान केन्द्रबाट। तपाईँ पहिलेदेखि नै कृषक हुनुहुन्छ होइन? हजुर, जीवनमा अरू केही गर्नु भएको छैन? गरिएन, अब कहीँ पनि गइएन, घरै बस्यो, खेतीपाती नै गरियो। गर्दा गर्दै परम्परागत खेती गर्नु थियो, परम्परागत खेती नै गरियो। अब अहिले गएर अब के गर्ने त, अब बुढेसकाल पनि हुन लागिहाल्यो, 50 पनि लागिहाल्यो, जाउँ बाहिर कुरो छैन, बाहिर जाने पनि आएर यही गरेका छन्, बरु यसै गरौँ भनेर चाहिँ यही गरियो। यसैमा हामी त एकदम सन्तुष्टि छौँ, तर भने जति जग्गा नपाएकाले चाहिँ अलिकति असन्तुष्टि हुनु परेको छ। जग्गा भए चाहिँ हामीलाई पुरा सन्तुष्ट हुन्थ्यो, हामीले भने जति जग्गा पाउन पाए। तपाईँ पनि पहिलेदेखि नै कृषक? म पहिलेदेखि नै कृषकै हो। म चाहिँ तपाईँको यस्तो एकपल्ट वैदेशिक रोजगार पनि गएर आएको, म साउदी 2 वर्ष बसेँ र त्यहाँबाट फर्केर आएर चाहिँ देशमै केही गर्नुपर्छ भनेर लागि परेर, अब पहिले एकैचोटि ठुलो पकेटमा गर्न पनि अलिक खर्च बढी हुने, के हो कस्तो हो हुने भएकाले मैले थोरैमा लगाएर हेरेर हुने रहेछ भन्ने कुरो थाहा पाएर, अनि एक्लै गर्दा पनि त निकै गाह्रो हुने भएकाले, अनि आफूलाई मन मिल्ने जस्तै अङ्कल भाइहरूसँग सल्लाह गरेर हामी यसलाई अलिकति वृहत रूपमा गरौँ भन्न मन बढाएर अनि यही पेसा गर्न थाले हो। विदेश चाहिँ कहिले जानुभयो? म तपाईँको 8-9 होला, 2000 सन् 2000 8-9 विदेश जानुभयो, अनि त्यहाँबाट फर्किनुभयो 2 वर्षमै? हजुर, 2 वर्ष। त्यो बेलादेखि नै कृषि क्षेत्रमा केही न केही गरौँ भन्ने हुटुटी एउटा केही नै मनमा चाहिँ यस्तो थियो। तपाईँको विदेशमा गएर पनि गर्ने भनेको दुःखै रहेछ, हेर्नु पसिनै बेच्ने हो रहेछ त्यहाँ पनि, अर्का ठाउँमा त्यति गर्नुभन्दा बरु आफ्नो ठाउँमा गएर केही गर्छु भनेर म त्यो खालको सपना देखेँ, बोकेरै फर्केर आएको हो। तर यहाँ आएपछि विविध कारणवश भन्ने बित्तिकै त्यस्तो फ्याट्टै गर्न सकिएन, तर अहिले जे गरिया छ यसमा हामी सन्तुष्ट छौँ। देश छोड्ने युवाहरूको त लर्को लागिराखेको छ, अब युवाहरू नै देशमा नभेटिने हो कि भन्ने एउटा जोखिम बढिराखेको छ, के भन्नुहुन्छ? अन्तिममा छौँ हामी। ए, त्यो चाहिँ यस्तो छ सर, त्यो चाहिँ के छ भने तपाईँको हामीले गरिआएका जुन जति पनि हामीले कृषि क्षेत्र, अब हाम्रो नेपाल त कृषि प्रधान देश हो होइन, हामीले गरेको कामको पनि सरकारले केही जवाफदेता लिनु पर्छ के, जस्तै यसबाट हुने नोक्सानीहरू, धानी नोक्सानीदेखि लिएर यसलाई पर्ने समस्याहरूदेखि लिएर, हामीले यही केरालाई रोप्दा पनि पहिलो वर्ष हामीलाई चाहिने आवश्यक मलहरू उपलब्ध गराउनलाई हामी आफू इन्डिया जानु पर्यो, आफ्नो रिस्कले हेर्नु, हामीलाई यहाँको स्थानीय तहले मल उपलब्ध गराउन सकेन त्यतिखेर हामीले पैसा तिर्छु भन्दा। तर यसपालि चाहिँ पटक पटक भन्दा भन्दा गरेको भएर यसपालि चाहिँ हामी पैसा तिर्ने हो, हामीलाई किन्न खाँचो हुनु भएन है सर भनेर उहाँहरूलाई भन्दा भन्दा गरेपछि यसपालि चाहिँ उहाँहरूले हामीलाई आवश्यकता अनुसारको मल दिनुभयो भने, यसको मतलब के हो भने हामीले गरेको कामलाई बजारदेखि लिएर त्यसलाई भइपरि आउने समस्यादेखि लिएर हरेक कुरामा सरकार जवाफदेवता नहुन्जेलीसम्म विदेश जाने काम रोकिँदैन सर, क्रम रोकिँदैन, त्यस्तो चाहिँ हो मेरो बुझाइमा। भनेपछि सरकार नै यसको चाहिँ प्रमुख दोषी? एकदम यसमा दुई मात्रै छैन। तपाईँको यस्तो छ नि, कुनै पनि काम गर्नलाई मान्छेलाई चाहिँ त्यो खालको वातावरण सिर्जना हुनु पऱ्यो नि त, त्यो खालको बाटो सिर्जनै छैन। अहिले के छ, हामी त यसरी काम गरेका छौँ, काम नगरिकन तपाईँको नगरको तपाईँ प्रदेशको तपाईँको अनुदानहरू खाने किसानहरू पनि छन्, जो नक्कली किसानहरू। अब हामी जस्तो जो काम गरेका छौँ त्यसको त्यहाँसम्म पहुँच पुग्दैन, किसानले त खेतमा काम गर्नु पऱ्यो नि, झोला बोकेर हिँड्न भ्याउँदैन, बुझ्नु पनि समस्या यहाँनिर छ। त्यो भएपछि हिमठिम उसँग कम हुन्छ, नेताहरूसँग हिमठिम हुनु पऱ्यो नि अनुदान खानलाई। त्यो कन्डिसन जहिलेसम्म अन्त्य हुँदैन तबसम्म किसानहरू अघि बढ्न पनि सक्दैन र विदेश जाने क्रम पनि रोकिन सक्दैन। हुन्छ, तपाईँले आफ्नो अनुभवहरू राखिदिनु भयो दुवैजनाले होइन, अरूले जे गरे तापनि तपाईँहरूले यो गाउँको माटोमा सुन फलाउने एउटा प्रयास गरिरहनु भएको छ,
यो नै एउटा उदाहरणीय काम हो। अरूको लागि पनि तपाईहरु प्रेरणाको स्रोत हुनुहुन्छ। तपाईहरुको यो केरा बगान चाहिँ अझै फलेको फुलेको हेर्न चाहिँ अब सबैजना आतुर नै हुनुहुन्छ, गाउँमा पनि हामी पनि आतुर छौँ। यो तपाईहरुको जुन लक्ष्य छ 50 बिघा भन्दा माथि जाने, यो कुनै दिन भएछ भने हामी फेरि पनि दोस्रो पटक अन्तर्वार्ता गर्न आउने नै छौँ। अहिलेको लागि चाहिँ 3 जना सञ्चालक मध्ये 2 जना उपस्थित हुनुभयो, अर्को सरलाई हामीले भेट्न सकेनौँ, हामीलाई समय दिनुभयो, दुवैलाई धन्यवाद। हवस् त धन्यवाद। हामीलाई पनि तपाईँको काठमाडौँदेखि आएर हाम्रो चाहिँ वस्तुस्थिति हामीले गरेका कामहरू हामीले चाहिँ एउटा युट्युब मार्फतबाट के भन्छ अरे सबै दर्शकहरू समक्ष पुर्याइदिनलाई जुन सहयोग गर्नुभयो तपाईँहरूलाई पनि धन्यवाद दिँदै हाम्रा कुरा यहीँ सक्छौँ। हवस् त नमस्कार।